सेनिटरी इन्जिनियरिङको नयाँ क्लासमा थर्ड इयरका विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। हामीले यो सेनिटरी इन्जिनियरिङमा अहिले क्यारेक्टरिस्टिक्स एन्ड एक्जामिनेसन अफ वेस्ट वाटर यसको बारेमा पढिरहेछौँ। अनि योभन्दा अगाडिको क्लासमा हामीले फिजिकल प्रोपर्टिज र केमिकल प्रोपर्टिज, बायोलोजिकल प्रोपर्टिज के हुन्छ, हाम्रो वेस्ट वाटरमा के छ भन्ने कुरा मेजर कुराहरू पढिसकेका छौँ है। त्यही पनि आज चाहिँ भने म अलिकति इम्पोर्टेन्ट टर्म्सहरू है, योभन्दा अगाडिकोमा अलिकति आए पनि आज चाहिँ अलिकति इम्पोर्टेन्ट टर्म्स न्युमेरिकल पोइन्ट अफ भ्यूले पनि एकदम इम्पोर्टेन्ट होइन, त्यो कुरालाई चाहिँ डिस्कस गर्न गइरहेको छ। एकदम ध्यान दिएर सुन है, दोहोऱ्याएर तिर्याएर सुन्दा पनि भयो। योभन्दा अगाडिको क्लासमा पनि थोरै डिस्कस चाहिँ भएको छ, तर आज चाहिँ हामी के गर्छौँ, अलिक डिटेलमा जान्छौँ है त। पहिला भनेको चाहिँ हामी वेस्ट वाटरमा हुने डिजल्भ अक्सिजनको बारेमा बुझौँ है त। डिजल्भ अक्सिजन भनेको के हो भनेर बुझौँ है त। डिजल्भ अक्सिजन भनेको चाहिँ वेस्ट वाटरमा पनि हुन्छ अथवा फ्रेस वाटर दुइटैमा हुन्छ। अब डिजल्भ अक्सिजन भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि वाटरमा डिजल्भ भएर बसेको अक्सिजन जुन हुन्छ त्यसलाई चाहिँ के भनिन्छ, डिजल्भ अक्सिजन भनेर भनिन्छ। अब डिजल्भ अक्सिजन किन चाहिन्छ त तिमीलाई वाटरमा भन्दाखेरि, वाटरमा भएका कुनै पनि बायोलोजिकल अर्गानिजम्सहरू है, अर्गानिजम्सहरूलाई चाहिँ एक्वाटिक लाइफलाई चाहिँ लाइफ सपोर्ट चाहियो, अक्सिजन चाहियो हो। यो अक्सिजन लिन चाहिँ यिनीहरूले के गर्छन् भन्दाखेरि यही डिजल्भ अक्सिजनलाई चाहिँ लिन्छन्। अब फ्रेस वाटरमा चाहिँ तिम्रो के हुन्छ, डिजल्भ अक्सिजन सफिसियन्ट एमाउन्टमा भएको कारणले गर्दाखेरि के हुन्छ, तिम्रो बायोलोजिकल अर्गानिजमहरू, एक्वाटिक लाइफहरू चाहिँ के भएको हुन्छ, सस्टेन भएर बसेको हुन्छ है। जब तिम्रो यही लेखेर छ, नर्मल्ली फ्रेस वाटर कन्सिस्ट अफ 2 to 5 ppm अफ डिजल्भ अक्सिजन भनेको त 2 to 5 पार्ट्स पर मिलियन भनेको इक्विभ्यालेन्ट टु मिलिग्राम पर लिटर पनि हुन्छ है। भन्नुको मतलब 2 देखि 5 मिलिग्राम पर लिटर, 1 लिटरमा 2 देखि 5 मिलिग्रामसम्म हुने रहेछ है डिजल्भ अक्सिजन। अनि भाइटल हुन्छ यो लिभिङ अर्गानिजम्सको लागि। मिनिमम पनि के हुनुपर्छ भने, टु इन्स्योर द लाइफ अफ एक्वाटिक लाइफ देयर सुड बी मिनिमम अफ 4 ppm अफ डिजल्भ अक्सिजन। भन्नु मतलब 4 मिलिग्राम अफ डिजल्भ अक्सिजन इन 1 लिटर अफ वाटर। 1 लिटर अफ वाटरमा चाहिँ के हुनु पऱ्यो, 4 मिलिग्राम चाहिँ के हुनु पऱ्यो, अक्सिजन हुनु पऱ्यो है, डिजल्भ अक्सिजन। जसले गर्दाखेरि चाहिँ तिम्रो के भयो, एक्वाटिक लाइफमा भएको एक्वाटिक लाइफहरू चाहिँ के हुन्छ, सस्टेन हुन्छ है, सस्टेन हुन्छ। अब सिवेजमा, हाम्रो आउने सिवेजमा पनि के हुन्छ, डिजल्भ अक्सिजनको अमाउन्ट त हुन्छ, तर के हुन्छ, फ्रेस वाटर भन्दा डिजल्भ अक्सिजनको अमाउन्ट भनेको चाहिँ यसमा के हुन्छ, अलिकति कम हुन्छ। र हामीले चाहिँ एक्वाटिक लाइफ सस्टेन गराउनु पर्ने छ भने के हुन्छ भने, सिवेजको चाहिँ हामीले के हुन्छ, डिजल्भ अक्सिजन कन्टेन्ट चाहिँ बढाउनु पर्ने हुन्छ। जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ, त्यहाँ भइरहेका ब्याक्टेरियाहरू होइन, त्यहाँ भएका माइक्रो अर्गानिजम्सहरूले चाहिँ सस्टेन हुन सकुन् है। त्यसको लागि चाहिँ हामी के गर्नुपर्छ, त्यसको डिजल्भ अक्सिजनको कन्टेन्ट बढाउनु पर्ने हुन्छ है। डिजल्भ अक्सिजन भनेको यही हो। अब डिकम्पोजिसन अफ सिवेजको बारेमा पढौँ है। बेसिकल्ली भन्नु पर्दाखेरि हाम्रो सिवेजमा मैले अस्तिको पालि पनि भनेको थिएँ, 99% भनेको चाहिँ तिम्रो के हुन्छ, लिक्विड हुन्छ, अनि 1% भनेको चाहिँ सोलिड हुन्छ है। भन्नुको मतलब हाम्रो मेन टार्गेट भनेको चाहिँ त्यो 1% अफ सोलिडलाई चाहिँ रिमुभ गर्नु है। अब प्रायः जस्तो नर्मल्ली तिम्रो सोलिड वेस्टहरूमा चाहिँ तिम्रो अब वाटर सप्लाईमा तिम्रो के हुन्थ्यो, बालुवाको कन्टेन्ट धेरै हुन्थ्यो भने यसमा भनेको चाहिँ के हुन्छ, म्याक्सिमम भनेको चाहिँ अर्ग्यानिक मेटेरियल चाहिँ धेरै हुन्छ है। अर्ग्यानिक मेटेरियल भन्नेले बुझिहाल्छ, त्यो चाहिँ सड्ने गल्ने खालको मेटेरियल चाहिँ बढी हुन्छ। अब सुरुमा तिम्रो सिवेजमा अर्ग्यानिक मेटेरियलहरूमा पनि तिम्रो के हुन्छ, एकदम कम्प्लेक्स अर्ग्यानिक मेटेरियलहरू हुन्छ है। जसले गर्दाखेरि चाहिँ तिम्रो त्यसलाई त्यत्तिकै छोडिदियो भने पनि डिकम्पोज हुन्छ है, त्यस्तो खालको हुन्छ। यसमा 2-3 किसिमको चाहिँ, एउटा भनेको बायोडिग्रेडेबल हुन्छ, एउटा भनेको नन बायोडिग्रेडेबल अर्ग्यानिक मेटेरियल हुन्छ है। अब फ्रेस सिवेज कन्टेन्ट्स लट अफ अर्ग्यानिक म्याटर एन्ड डिओ अबाउट 2 to 5 मिलिग्राम पर लिटर भनेर भनेको छ। फ्रेस सिवेजमा चाहिँ के हुन्छ, तिम्रो लट अफ अर्ग्यानिक म्याटर हुन्छ, किनभने भर्खर आएको सिवेजमा चाहिँ तिम्रो के हुन्छ, कम्प्लेक्स अर्ग्यानिक मेटेरियलहरू धेरै हुन्छ है। अनि यसको डिओ पनि के हुन्छ, 2 देखि 5 मिलिग्राम पर लिटर हुन्छ अरे है, 2 देखि 5 मिलिग्राम पर लिटर हुन्छ अरे। अब तिम्रो के हुन्छ भन्दाखेरि, अब यसलाई त त्यो त्यहाँ
त्यो हाम्रो सिवेजमा भएको अर्ग्यानिक कम्प्लेक्स अर्ग्यानिक मेटेरियललाई चाहिँ के गर्नु पर्यो अक्सिडाइज गरेर होइन त्यो अर्ग्यानिक फोहोरलाई चाहिँ के गर्नु पर्यो हामीले डिकम्पोज गर्नुपर्ने हुन्छ अनि त्यसलाई पानीले अथवा त्यो हाम्रो के भन्छ सिवरलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ हो त्यो सफा गर्नको लागि त के गर्नु पर्यो भने पहिला भने हामीले अर्ग्यानिक मेटेरियललाई त डिकम्पोज गर्नु पर्यो हो अर्ग्यानिक मेटेरियल डिकम्पोज फेरि 2-3 तरिकाले हुन्छ एउटा भनेको एरोबिक डिकम्पोजिसन एउटा भनेको एनारोबिक डिकम्पोजिसन अर्को भनेको फ्याकल्टेटिभ डिकम्पोजिसन भनेर भन्छ है अब एरोबिक डिकम्पोजिसन भनेको चाहिँ एउटा यस्तो डिकम्पोजिसन हो यो सबै डिकम्पोजिसन एउटा कुरा ध्यान दिएर सुन्ने के भने हाम्रो सिवेजमा भएको अथवा सिवरमा भएको सबै डिकम्पोजिसनहरू चाहिँ केले गर्छ ब्याक्टेरियाहरूले गर्छन् है ब्याक्टेरियाहरूले के गर्छन् भन्दाखेरि कम्प्लेक्स अर्ग्यानिक इम्प्युरिटी अर्ग्यानिक मेटेरियल्सलाई चाहिँ तिनीहरूले खाएर के गर्छन् भन्दाखेरि एकदम हाम्रो के हुन्छ युजफुल अर्ग्यानिक मेटेरियलमा चाहिँ त्यसलाई के गरिदिन्छ कन्भर्ट गरिदिन्छ जस्तै अब एकदम कार्बनको खतरा कम्प्लेक्सहरूलाई के गरिदिन्छ अक्सिडाइज गरेर कार्बन डाइअक्साइड बनाएर रिलिज गरिदिन्छ त्यस्तो भयो भने तिम्रो के हुन्छ सबै कम्प्लेक्स अर्ग्यानिक मेटेरियलहरू चाहिँ के भयो कार्बन डाइअक्साइड भएर उडेर जाने भयो हो त्यस्तै तिम्रो के हुन्छ भने एरोबिक र एनारोबिक दुइटै भनेको चाहिँ के हो तिम्रो ब्याक्टेरियल डिकम्पोजिसन हो सबै ब्याक्टेरियल डिकम्पोजिसन हो भनौँ न तिम्रो हाम्रो ढल सफा गर्ने भनेको केले गर्दाखेरि हो ब्याक्टेरियाले गर्दाखेरि हो है त अब यहाँ के लेखेको छ हेर फ्रेश सिवेज इज डिकम्पोजेड बाई द एरोबिक ब्याक्टेरिया इन द प्रेजेन्स अफ फ्री अक्सिजन इन द एरोबिक डिकम्पोजिसन भनेर भन्छ है भन्नुको मतलब के हो भन्दाखेरि कुनै पनि ब्याक्टेरियाले अक्सिजनको प्रेजेन्समा चाहिँ डिकम्पोजिसन गराउँछ भने त्यसलाई के भनिन्छ एरोबिक डिकम्पोजिसन भनेर भनिन्छ है अर्ग्यानिक म्याटर्स are broken and oxidized to the stable and non-objectionable product such as CO2 nitrate sulfates हो अघि मैले भने जस्तै कम्प्लेक्स अर्ग्यानिक सब्सटेन्सलाई चाहिँ के गरिदिन्छ यसले स्टेबल र नन अब्जेक्सनेबल भनेको हामीलाई असर नगर्ने खालको कम्पाउन्डमा चाहिँ रिलिज गरिदिन्छ है CO2 जस्तै नाइट्रेट ग्यासहरू बनाएर उडाइदिन्छ अनि अकर्स इन एरेसन ट्याङ्क टिक्लिङ फिल्टर कन्ट्याक्ट बेड्स अक्सिडेसन पोन्ड अब यस्तो कुराहरू चाहिँ कहाँ धेरै अकर हुन्छ भन्दाखेरि जुन कुरा चाहिँ तिम्रो एटमोस्फियरसँग खुल्ला एटमोस्फियरमा हुन्छ भन्नु मतलब खुल्ला एटमोस्फियरमा भएपछि तिम्रो के भयो अक्सिजन पनि पर्याप्त मात्रामा पायो है त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एरोबिक डिकम्पोजिसन भन्छ एरोबिक डिकम्पोजिसन भनेको चाहिँ ब्याक्टेरियाको अक्सिजनको प्रेजेन्समा ब्याक्टेरियाले चाहिँ डिकम्पोज गर्छ अर्ग्यानिक मेटेरियललाई भने त्यसलाई एरोबिक डिकम्पोजिसन भनेर भनियो है अर्को भनेको एनारोबिक डिकम्पोजिसन भनेर भन्छ है अब एनारोबिक डिकम्पोजिसन भनेको चाहिँ अर्ग्यानिक म्याटर आर एक्टेड बाई एनारोबिक ब्याक्टेरिया इन द प्रेजेन्स अफ फ्री अक्सिजन एन्ड लाइट दिस इज कल्ड हाइड्रोलोसिस यस्तो अब यहाँनिर यदि तिम्रो के अरे यो यसले चाहिँ भन्न के खोजेको हो भन्दाखेरि तिम्रो वेस्टमा चाहिँ यदि डिजल अक्सिजनको एमाउन्ट एकदम कम छ है सुरुमा एनारोबिक डिकम्पोजिसन भयो जसले गर्दाखेरि चाहिँ तिम्रो अक्सिजनको मात्रा भनेको एकदम कम भइसक्यो भनेपछि त्यहाँ भयो तिम्रो के हुन्छ एनारोबिक ब्याक्टेरियाहरूले चाहिँ के गर्न थाल्छ डिकम्पोज गर्न थाल्छ है अब एनारोबिक ब्याक्टेरिया चाहिँ कसरी सर्भाइभ गर्छ भन्छ है अब एनारोबिक ब्याक्टेरिया सर्भाइभ बाई एक्सट्र्याक्टिङ एन्ड कन्ज्युमिङ द बाउन्डेड मोलिकुलर अक्सिजन प्रेजेन्ट इन द अक्सिजन रेडिकल अफ अर्ग्यानिक कम्पाउन्ड अब जस्तै कम्पाउन्डमै भएको अक्सिजन रेडिकललाई चाहिँ अब यसले एक्सट्र्याक्ट गरेर चाहिँ बाँच्छ अरे के है एक्सट्र्याक्ट गरेर बाँच्छ अरे यो पनि सिमिलर टु तिम्रो के हो एरोबिक ब्याक्टेरिया नै हो तर के हुन्छ यसमा चाहिँ अक्सिजनको अमाउन्ट एकदम कम भयो डिजल्भ अक्सिजनको अमाउन्ट एकदम कम भए पनि यसले के गर्छ डिकम्पोजिसन चाहिँ गर्छ है यसको पनि काम त्यही हो कम्प्लेक्स अर्ग्यानिक वेस्टहरूलाई चाहिँ यसले के गर्छ स्टेबल र नन अब्जेक्सनेबल कम्पाउन्डमा चाहिँ यसले के गरिदिन्छ के अरे हामीलाई के गरिदिन्छ कन्भर्ट गरिदिन्छ है अब हाम्रो एनारोबिक रियाक्सन भनेको कहाँ हुन्छ भन्दाखेरि एनारोबिक ब्याक्टेरिया भनेको चाहिँ हाम्रो टोयलेटको सेप्टिक ट्याङ्कमा हुन्छ किनभने त्यहाँ पनि तिम्रो के हुन्छ तिम्रो डिजल्भ अक्सिजनको अमाउन्ट एकदम कम हुन्छ होइन अनि स्लज डाइजेसन ट्याङ्क एसेट्रा इनरमा हुने रहेछ है त त्यसपछि अर्को भनेको के छ फ्याकल्टेटिभ डिकम्पोजिसन भनेको चाहिँ यस्ता ब्याक्टेरिया हुन् जुन चाहिँ फ्री अक्सिजन भएको बेला पनि एक्ट गर्न सक्छन् अक्सिजन नभएको बेला पनि के गर्न सक्छ एक्ट गर्न सक्छ हो त्यस्ता ब्याक्टेरियाबाट गरिने डिकम्पोजिसनलाई के भनिन्छ फ्याकल्टेटिभ डिकम्पोजिसन भनिन्छ है जसको भन्नुको मतलब यदि अक्सिजन पर्याप्त मात्रामा डिजल्भ अक्सिजन छ भने एरोबिक डिकम्पोजिसन गर्ने
यदि छैन भने एनारोबिक गर्नेलाई चाहिँ के भनिन्छ फ्याकल्टेटिभ डिकम्पोजिसन अथवा फ्याकल्टेटिभ ब्याक्टेरिया पनि भनिन्छ है। प्रोडक्टहरू सबै के हुन्छ सिमिलर हुन्छ तिम्रो के हुन्छ एनारोबिक र एरोबिकसँग चाहिँ तिम्रो के हुन्छ सिमिलर हुन्छ है त। ल अब आजसम्मको चाहिँ एकदम इम्पोर्टेन्ट टर्म है। अब योभन्दा अगाडि हामीले के गऱ्यौँ डिजल्भ अक्सिजनको बारेमा पढ्यौँ, डिकम्पोजिसनको बारेमा पढ्यौँ होइन। अब यो एकदम इम्पोर्टेन्ट भनेको चाहिँ बायोकेमिकल अक्सिजन डिमान्ड भनेर भन्छ है। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो सेनिटरीको सबसे इम्पोर्टेन्ट टर्म भनेकै बिओडी हो है, बायोकेमिकल अक्सिजन डिमान्ड भनेर भन्छ है। अब यो अक्सिजन डिमान्ड भनेको के हो भनेर बुझौँ पहिला। बायोकेमिकल अक्सिजन डिमान्ड इज द अक्सिजन रिक्वायर्ड बाई अ माइक्रो अर्गानिजम्स टु क्यारी आउट अ बायोलोजिकल डिकम्पोजिसन अफ अ बायोडिग्रेडेबल अर्ग्यानिक म्याटर इन एरोबिक कन्डिसन एट स्ट्यान्डर्ड टेम्परेचर भनेर भन्छ है। यो अलिकति लामो भयो, अब यसलाई म अलिकति बुझाएर भन्छु। तिम्रो के हुन्छ भन्दाखेरि कुनै पनि अर्ग्यानिक सिवेजमा चाहिँ के हुन्छ अर्ग्यानिक वेस्ट हुन्छ भनेर भने है मैले। त्यो अर्ग्यानिक वेस्ट पनि के हुन्छ बायोडिग्रेडेबल र बायो नन डिग्रेडेबल हुन्छ है। अब हाम्रो डिकम्पोजिसन कसरी हुन्छ भन्दाखेरि ब्याक्टेरियाको प्रेजेन्सले गर्दाखेरि हुन्छ। अब ब्याक्टेरियालाई डिकम्पोज गर्नको लागि त सर्भाइभ गर्नको लागि त के चाहियो त्यहाँनिर अक्सिजन चाहियो हो। अब के हो बायोकेमिकल अक्सिजन डिमान्ड भनेको चाहिँ के हो भन्दाखेरि त्यो अर्ग्यानिक वेस्टहरूलाई डिकम्पोज गर्नको लागि ब्याक्टेरियालाई चाहिने जति अक्सिजन हो नि त्यसलाई चाहिँ के भनिन्छ बायोकेमिकल अक्सिजन डिमान्ड क्या। अब ब्याक्टेरियाहरूको डिमान्ड यति अक्सिजन चाहिँ ब्याक्टेरियाहरूलाई चाहिने रहेछ डिकम्पोज गर्नको लागि भनेको चाहिँ के हो तिम्रो बायोकेमिकल अक्सिजन डिमान्ड है। द माइक्रो अर्गानिजम कन्ज्युम्स द अर्ग्यानिक म्याटर एज फुड फर इट्स रिप्रोडक्सन एन्ड गिभ्स द बाई प्रोडक्ट इन एक्सेप्टेबल कम्पाउन्ड भनेर भन्छ। अघि भनेकै कुरा उसले चाहिँ आफूलाई खानेकुराको रूपमा के गर्छ उसले अर्ग्यानिक कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डहरूलाई उसले खान्छ र के गरिदिन्छ उसले एक्सेप्टेबल अर्ग्यानिक कम्पाउन्ड चाहिँ त्यसले निकालिदिन्छ है। कम्प्लिट स्टेबलाइजेसन अफ अर्ग्यानिक म्याटर टेक्स प्लेस युजली इन 20 days फर डोमेस्टिक सिवेज। हाम्रो घरबाट निस्केको सिवेजहरू छ जुन ढलहरू छ त्यसलाई चाहिँ कम्प्लिट रूपमा त्यसलाई चाहिँ डिकम्पोजिसन भइसक्न 20 दिन लाग्ने रहेछ है त। द अक्सिजन कन्ज्युम्ड इन अ 20 days अफ टाइम इज अल्टिमेट अक्सिजन डिमान्ड भनेर भन्छ है। अब हामीलाई डे जिरोदेखि फ्रेस सिवेजदेखि तिम्रो 20 दिनसम्म त्यसलाई अब त्यहाँ भएका ब्याक्टेरियाहरूलाई डिकम्पोज गर्नको लागि ब्याक्टेरियल ग्रोथ हुन्छ, ब्याक्टेरियाको रिप्रोडक्सनहरू हुन्छ, त्यति सबै कुरा हुन्जेलसम्म त्यसलाई कति अक्सिजन चाहिन्छ कति अक्सिजनको डिमान्ड छ त्यो डिमान्डलाई चाहिँ के भनिन्छ अल्टिमेट अक्सिजन डिमान्ड भनेर भनिन्छ है 20 days पिरियडलाई चाहिँ। अब यहाँ है के भन्छ भन्दाखेरि 20 days फर 99% डिकम्पोजिसन भन्छ है। तिम्रो 20 दिनभित्रमा तिम्रो के हुन्छ 99% अर्ग्यानिक वेस्टहरू चाहिँ के भइसकेको हुन्छ डिकम्पोज भइसकेको हुन्छ। 10 दिनमा कति हुन्छ 90% डिकम्पोज हुन्छ। 5 दिनमा चाहिँ के हुन्छ तिम्रो 70% डिकम्पोजिसन हुन्छ है। 70% डिकम्पोजिसन हुन्छ। अब डोमेस्टिक सिवेज द अक्सिजन कन्ज्युम्ड एट 5 days क्यान बी कोरिलेटेड टु द फाइनल टोटल कन्जम्सन भनेर भन्दो रहेछ है। अब 5 दिनमा जति तिम्रो अक्सिजन कन्ज्युम गर्छ ब्याक्टेरियाले त्यसलाई चाहिँ हामीले के गर्न मिल्ने रहेछ भन्दाखेरि फाइनल कन्जम्सनसँग कोरिलेट गर्न मिल्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ स्ट्यान्डर्ड रूपमा मेजरमेन्ट गर्दाखेरि चाहिँ 5 दिनको अक्सिजन डिमान्ड चाहिँ कति छ भनेर मेजरमेन्ट गर्छौँ कि किनभने 5 दिनको मेजरमेन्ट गरेको अक्सिजन डिमान्ड चाहिँ तिम्रो के हुने रहेछ भन्दाखेरि अक्सिजन डिमान्ड अथवा अक्सिजन युज चाहिँ तिम्रो के हुने रहेछ फाइनलसँग कोरिलेट गर्न सजिलो भएको कारणले गर्दाखेरि चाहिँ 5 दिनको अक्सिजन डिमान्ड हामीले मेजर गर्छौँ। 20 डिग्री स्ट्यान्डर्ड टेम्परेचर भने पछाडि कुनै पनि सिवेजलाई डे 0 देखि डे 5 सम्म कति डिमान्ड छ अथवा कति अक्सिजन त्यसले कन्ज्युम गर्छ 20 डिग्री सेल्सियस स्ट्यान्डर्ड टेम्परेचर त्यसलाई चाहिँ के भनिन्छ बायोकेमिकल अक्सिजन डिमान्ड 5 days 20 डिग्री सेल्सियस। अनि रिप्रेजेन्टेसन भनेको चाहिँ के छ यसरी BOD 520 भनेर लेखिन्छ है त। इट क्यान बी अन्डरस्टुड बाई सिम्पल फलोइङ इक्जाम्पल भनेर भनेको छ है। ल हेर है यहाँ के गरेको छ भन्दाखेरि एउटा हामीले स्याम्पल लियो अरे। अब डे 0 को एउटा स्याम्पल लियो हामीले सिवेज स्याम्पल लिइसके पछाडि सुरुको अक्सिजन डिमान्ड कति छ निकाल्ने अक्सिजन डिमान्ड होइन डिजल्भ अक्सिजन कति छ निकाल्ने है। सुरुमा सिवेज लिने बित्तिकै हामीले डिजल्भ अक्सिजन कति छ भनेर निकाल्ने है। त्यसपछि 5 दिन पछाडि हामीले के गर्नु पर्यो
बट्टा क्लोज गरेर इन्क्युबेटेड एट 20 डिग्री सेल्सियस भन्नुको मतलब इन्क्युबेट गर्नु भनेको के हो भन्दाखेरि ब्याक्टेरियल ग्रोथ हुन दिनु। 20 डिग्री सेल्सियसमा चाहिँ तिम्रो के हुन्छ म्याक्सिमम ग्रोथ हुन्छ, त्यही भएर 20 डिग्री सेल्सियस हामीले चाहिँ लिएको है। अब 5 दिनसम्म के गर्नु पर्यो, बन्द ढोका बिर्को लगाइदिएर 20 डिग्री सेल्सियसमा मेन्टेन गरेर राख्नु पर्यो, जसले गर्दाखेरि चाहिँ तिम्रो के हुन्छ ब्याक्टेरियल ग्रोथहरू हुन्छ। ब्याक्टेरियल ग्रोथ भइसकेपछि त्यसले के हुन्छ त्यहाँको अर्ग्यानिक म्याटरहरू खान्छ, उनीहरूलाई सर्भाइभ गर्नको लागि उनीहरूले के गर्छ अक्सिजन कन्ज्युम गर्छ। भनेपछि तिम्रो के हो सुरुको अक्सिजन डिजल्भ अक्सिजन भन्दा अहिले पछाडिको डिजल्भ अक्सिजन त तिम्रो के हुने भयो अलिकति कम हुने भयो। दिस न्यू डिओ कन्सन्ट्रेसन इज लोअर ड्यु टु द कन्जम्सन अफ अक्सिजन ड्युरिङ दिस पिरियड, किनभने त्यति पिरियडभरि उसले अक्सिजन खान्छ। भनेपछि द डिफ्रेन्स इन डिओ भनेको चाहिँ के हो, अब सुरुको डिओ यहाँ हेर त एक्जाम्पलमा डिओ अन डे 0 भनेको 7 मिलिग्राम पर लिटर छ, डिओ अन 5 डे भनेको 3 मिलिग्राम पर लिटर छ, घट्यो। भनेपछि टोटल बिओडी डिमान्ड कति रहेछ त 7 - 3 4 मिलिग्राम रहेछ। भनेपछि तिम्रो के हो त्यो सिवेजको डिमान्ड भनेको चाहिँ के रहेछ बिओडी 5 भनेको चाहिँ के रहेछ भने 4 मिलिग्राम पर लिटर अथवा 4 पार्ट्स पर मिलियन रहेछ है त। यो भनेको चाहिँ तिम्रो के भयो बायोकेमिकल अक्सिजन डिमान्डको कन्सेप्ट हो है, बायोकेमिकल अक्सिजन डिमान्डको कन्सेप्ट हो। अब सिमिलरली अब तिमीले सुरुमा लिएको स्याम्पललाई त्यसरी नै सुरुमा लिएको स्याम्पललाई चाहिँ तिमीले एउटा सुरुमा त्यसको डिजल्भ अक्सिजन कन्टेन्ट मेजरमेन्ट गर्यौ, अनि त्यस पछाडि तिमीले त्यसलाई चाहिँ इन्क्युबेसन गरेर 20 डिग्री सेल्सियसमा मेन्टेन गरेर राख्यौ। तर यदि सुरुमै तिम्रो ब्याक्टेरियल कन्सन्ट्रेसन चाहिँ एकदम धेर छ है, ब्याक्टेरियल कन्सन्ट्रेसन चाहिँ सुरुमै अलिकति धेर छ भने चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो 5 दिन पनि पुग्न नपाई के हुन्छ त्यसले अर्ग्यानिक वेस्टहरू सबै खाइसक्छ, अनि त्यहाँको डिजल्भ अक्सिजन कन्टेन्ट पनि के हुन्छ 0 भइसकेको हुन्छ कि 0 भइसकेको हुन्छ हो। त्यस्तो नहोस् भन्नको लागि चाहिँ हामीले के गरिन्छ भन्दाखेरि जहिले पनि के गरिन्छ सिवेजलाई चाहिँ एक्चुअल डिमान्ड पत्ता लगाउनको लागि एक्चुअल बायोकेमिकल अक्सिजन डिमान्ड पत्ता लगाउनको लागि चाहिँ के गरिन्छ भन्दाखेरि डाइल्युसन गरिन्छ है, डाइल्युसन गरिन्छ हो। अब डाइल्युसन गरिसके पछाडि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो अर्ग्यानिक वेस्टहरू भनेको के हुन्छ अर्ग्यानिक वेस्टको अर्ग्यानिक त्यहाँभित्र भएको अर्ग्यानिक म्याटरको कन्सन्ट्रेसन भनेको अलिकति कम हुन्छ। अर्ग्यानिक म्याटरको कन्सन्ट्रेसन कम भएपछि के हुन्छ ब्याक्टेरियाले खोजी खानुपर्छ, खोजी खान थालेपछि के हुन्छ भने त्यसको ग्रोथ पनि अलिकति कम बिस्तारै हुन्छ। भनेको मतलब तिम्रो के हुन्छ 5 दिनभन्दा अगाडि नै तिम्रो के हुन्छ डिजल्भ अक्सिजन सकिने चान्स एकदम कम हुन्छ। भन्नुको मतलब हामीले ठ्याक्क त्यो डाइल्युसनलाई पनि कन्सिडर गऱ्यो भने एक्चुअल बायोकेमिकल डिमान्ड कति छ भन्ने कुरा चाहिँ थाहा हुन्छ है। यही लेखेको छ सिवेज ह्याभिङ अ लार्ज कन्सन्ट्रेसन अफ अर्ग्यानिक म्याटर कन्ज्युम्स क्विकली वेल बिफोर द 5 days all the dissolved oxygen in the liquid medium है। So dilution is necessary to decrease the concentration of organic matter and increase the dissolved oxygen content to prevent the loss of sample। loss of sample भनेको कस्तो भन्दाखेरि 5 दिनभन्दा अगाडि नै तिम्रो डिजल्भ अक्सिजन खत्तम भयो। सुरुमा 5-7 मिलिग्राम पर लिटर थियो, 5 दिन पुग्नुभन्दा अगाडि नै डिजल्भ अक्सिजन सकिसक्यो, 3 दिनमै डिजल्भ अक्सिजन सकिसक्यो भन्दा तिमीले 5 दिनमा गरेर त के मेजरमेन्ट गर्छौ त तिमीले हैन, एक्चुअल डिमान्ड त तिमीलाई पत्ता हुँदैन, त्यो स्याम्पल भनेको वेस्ट भइसक्यो हो। त्यस्तो वेस्ट हुन नदिनको लागि चाहिँ हामीले के गरिन्छ स्याम्पललाई डाइल्युट गरिन्छ। अब डाइल्युट भनेको नर्मल्ली 300 ml को भाँडामा गरिन्छ। हामीले नर्मल्ली डिओ टेस्ट गर्ने बेलामा 300 ml को भाँडामा टेस्ट गरिन्छ है। अब डाइल्युसन गर्नु भनेको चाहिँ के भन्दाखेरि 300 ml बनाउनु पर्यो। सुरुमा 5 ml तिम्रो के हुन्छ कन्सन्ट्रेटेड अर्ग्यानिक वेस्ट छ अथवा सिवर छ, त्यसमा के गर्नु पर्यो 295 ml चाहिँ के गर्नु पर्यो वाटर मिसायो भने के हुन्छ यसमा भनेको 300 ml को डाइल्युटेड स्याम्पल भनेर बन्छ। अब त्यो डाइल्युसन फ्याक्टर भनेको त्यही हो। डाइल्युसन फ्याक्टर भनेको चाहिँ तिम्रो यदि 300 ml को 6 ml चाहिँ सिवेज लिएको ल 6 ml चाहिँ सिवेज लिएको छ अरे 6 ml चाहिँ सिवेज लिएको छ अरे अनि 300 ml बनाउनु पर्ने छ भने डाइल्युसन फ्याक्टर भनेको भोल्युम अफ डाइल्युटेड स्याम्पल भनेको 6 ml हो। 6 ml भोल्युम अफ डाइल्युटेड स्याम्पल भनेको 300 ml बनाउनु पर्ने हो। भनेपछि 300 डिभाइडेड बाई भोल्युम अफ अनडाइल्युटेड स्याम्पल भनेको 6 ले गर्ने हो। भनेपछि 6 × 5 = 30 भनेपछि डाइल्युसन फ्याक्टर भनेको 50 सुरुभन्दा 50 टाइम्स चाहिँ के गर्यो यसलाई डाइल्युट गर्यो भन्न खोजेको है। अनि बिओडी 5 भनेको के हुन्छ अक्सिजन कन्ज्युम्ड
इन्टु डाइल्युसन फ्याक्टर हो। अक्सिजन कन्ज्युम भनेको इनिसियल डिओ माइनस फाइनल डिओ इन्टु डाइल्युसन फ्याक्टर भनेको यहाँबाट निक्लिन्छ है। त्यो भयो, यो भनेको चाहिँ तिम्रो के हो, डाइल्युसनको कन्सेप्ट हो है। अब अल्टिमेट बायोकेमिकल डिमान्ड भनेर भन्यो, अल्टिमेटली चाहिँ कति बायोकेमिकल डिमान्ड हुन्छ भनेर भनिरहेछ है। अब एकदम ध्यान दिएर सुन, अल्टिमेट बायोकेमिकल डिमान्ड भनेको चाहिँ तिम्रो 20 दिनसम्म, डे 0 देखि डे 20 सम्म, डे 20 सम्म। पहिला यो ग्राफलाई हेर, पहिला ग्राफमा हेर भन्दा चाहिँ नि यो बिओडी भर्सेस टाइमको ग्राफ छ है, बिओडी भर्सेस टाइमको ग्राफ छ। अब डे 0मा के छ, बिओडी पनि 0 छ, अक्सिजन डिमान्ड पनि 0 छ। अब तिम्रो के हुन्छ, डे बढ्दै बढ्दै गएपछि तिम्रो के हुन्छ, त्यसले ब्याक्टेरियाहरूको कन्सन्ट्रेसन पनि बढ्दै जान्छ होइन। त्यसपछि अक्सिजन डिमान्ड पनि बढ्दै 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 जान्छ। अनि एउटा यस्तो पोइन्टमा जाँदो रहेछ कि, एउटा यस्तो पोइन्टमा 20 दिनतिर पुगे पछाडि तिम्रो के हुन्छ, स्ट्रेट लाइन आउन थाल्यो। भनेपछि तिम्रो बिओडी चाहिँ कन्स्ट्यान्ट हुन थाल्यो है, बिओडी कन्स्ट्यान्ट हुन थाल्यो है त। एउटा पोइन्टमा गएर त्यो मिट पनि होला है, तर हो यो सिधा जहाँदेखि सिधा जान थाल्छ त्यो भनेको चाहिँ लगभग 20 देखि जान थाल्छ है। डिमान्ड भनेको कन्स्ट्यान्ट हुन थाल्छ हो यो। त्यही भएर हामीले के गर्छौँ भन्दाखेरि 20 दिनमा चाहिँ मेजरमेन्ट गर्छौँ के, 20 दिनमा चाहिँ कम्प्लिट मेजरमेन्ट गर्ने भएको कारणले गर्दाखेरि 20 दिनको बिओडीलाई चाहिँ के भन्छौँ हामीले, अल्टिमेट बिओडी भनेर भन्छौँ। सुरुमा 0 छ, बढ्दै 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 गर्दा 5 दिनको हामीले निकाल्यो, 5 दिनमा 70% हुन्छ भनेर भनेको थिएँ। त्यस पछाडि अनि 20 दिनमा चाहिँ तिम्रो लगभग के हुन्छ, 99% चाहिँ अर्ग्यानिक म्याटरहरू डिकम्पोज भइसक्छ, त्यति बेला म्याक्सिमम डिमान्ड हुन्छ। भनेपछि तिम्रो के हो, त्यो चाहिँ बिओडी अल्टिमेट हो है त। यहाँ लेखिरहेछ, द फर डोमेस्टिक सिवेज इट इज कन्सिडर्ड द्याट आफ्टर 20 days अफ द टेस्ट अफ स्टेबलाइजेसन इज प्र्याक्टिकली कम्प्लिट, 20 days अफ द टेस्ट द स्टेबलाइजेसन इज प्र्याक्टिकली कम्प्लिट, देयरफोर द बिओडी अल्टिमेट क्यान बी डिटरमाइन्ड एट 20 days। अल्टिमेट बिओडी भनेको के हुँदो रहेछ, 20 daysमा चाहिँ मेजरमेन्ट गरिँदो रहेछ है त। अब केमिकल अक्सिजन डिमान्ड है, यो बिओडी नै भएछ, यो मिस्टेक भएछ यहाँनिर, सिओडी भनेर भन्छ यसलाई चाहिँ है। केमिकल अक्सिजन डिमान्ड भनेको सिओडी, अघि बायोकेमिकल थियो, अहिले चाहिँ केमिकल। यसमा पनि खासै फरक केही पनि छैन। यसमा भनेको चाहिँ के हुन्थ्यो भन्दाखेरि, अगाडि बायोकेमिकल अक्सिजन डिमान्डमा चाहिँ के हुन्थ्यो भने, बायोलोजिकल अर्गानिजम, माइक्रो अर्गानिजम्सहरूलाई चाहिँ सास फेर्न अथवा बाँच्नको लागि चाहिने अक्सिजनलाई चाहिँ के भनिन्थ्यो, बायोकेमिकल अक्सिजन डिमान्ड भनिन्थ्यो। तर केमिकल अक्सिजन डिमान्ड भनेको चाहिँ केमिकलको प्रयोगबाट कम्प्लेक्स अर्ग्यानिक मेटेरियलहरूलाई चाहिँ, कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्डहरूलाई चाहिँ रियाक्सन गरेर के गर्ने, एकदम स्टेबल अनि एक्सेप्टेबल फर्मेटमा चेन्ज गर्नलाई हामीलाई चाहिने अक्सिजनलाई चाहिँ के भनिन्छ, केमिकल अक्सिजन डिमान्ड भनिन्छ क्या। केमिकल रियाक्सन गर्नलाई चाहिने अक्सिजनलाई चाहिँ के भनिन्छ, केमिकल अक्सिजन डिमान्ड भनिन्छ। अब यसमा हामीले K2Cr2O7 लाई चाहिँ हामीले एकदम युज गर्छौँ है त। K2Cr2O7 भन्ने चाहिँ हामीले केमिकल प्रयोग गर्छौँ। त्यो केमिकल प्रयोग गरेपछि हामीले के गर्छौँ, यी CO2 र H2O मा चाहिँ लास्टमा के गरिदिन्छौँ, हामीले त्यसलाई सबै अर्ग्यानिक वेस्टलाई निकालिदिन्छौँ हो। अनि यही मेकानिजमलाई चाहिने अक्सिजन डिमान्डलाई चाहिँ के भनिन्छ, केमिकल अक्सिजन डिमान्ड। नाममै छ केमिकल अक्सिजन डिमान्ड भनेर है त। यसलाई चाहिँ केमिकल अक्सिजन डिमान्ड भनिन्छ। यसमा त्यस्तो धेरै बुझ्नुपर्ने कारण केही पनि छैन। अब स्टेजेस अफ डिकम्पोजिसनको बारेमा हेरौँ है त। स्टेजेस अफ डिकम्पोजिसनको बारेमा हाम्रो कुनै पनि अर्ग्यानिक वेस्ट भनेको चाहिँ दुई स्टेजमा डिकम्पोजिसन हुन्छ, दुई स्टेजमा डिकम्पोजिसन हुन्छ है। एउटा भनेको फर्स्ट स्टेज, अर्को भनेको सेकेन्ड स्टेज है। अनि यहाँ पनि दुई किसिमको ब्याक्टेरियाहरू हुन्छ है, हेटेरोट्रप्स र अटोट्रप्स भन्ने ब्याक्टेरिया हुन्छ। यहाँ एउटा हेटेरोट्रप्स भन्ने छ, यहाँनिर अर्को भनेको नाइट्रोब्याक्टर अथवा नाइट्रोसोमोनास भन्छ। यिनीहरूलाई के भन्छ, अटोट्रप्स पनि भन्छ क्या। यिनीहरू हेटेरोट्रप्स, अटोट्रप्स। अब यिनीहरूको बिचको फरक के हो भनेर बताइदिन्छु है त। पहिला हामीले के हुन्छ भन्दाखेरि कुनै पनि अर्ग्यानिक वेस्टमा चाहिँ दुई किसिमको इम्प्युरिटिजहरू हुन्छ है, अर्ग्यानिक इम्प्युरिटिज। एउटा भनेको चाहिँ कार्बोनेसियस, अर्को भनेको चाहिँ नाइट्रोजेनियस है। नाइट्रोजेनियस र कार्बोनेसियस दुई किसिमको हुन्छ। अब यो कार्बोनेसियस अर्ग्यानिक म्याटेरियललाई खाने ब्याक्टेरियालाई के भन्छ, हेटेरोट्रप्स भन्छ। अनि नाइट्रोजेनियसलाई खानेलाई के भन्छ, अटोट्रप्स भनेर भन्छ है। अनि यो अटोट्रप्स ब्याक्टेरियाको चाहिँ एउटा प्रोपर्टी के हुन्छ भन्दाखेरि तिनीहरूलाई भनेको चाहिँ इनिसियलमा चाहिँ ग्रोथ हुनलाई एकदम टाइम लाग्छ
है, एकदम ग्रोथ हुनलाई एकदम टाइम लाग्छ। र यो हेटेरोट्रपिक ब्याक्टेरियाको चाहिँ इनिसियल ग्रोथ चाहिँ एकदम धेरै हुन्छ है, पछि चाहिँ फेरि के हुन्छ तिम्रो स्टेबल हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ सुरुमा कार्बोनेसियस हेटेरोट्रप्सको ब्याक्टेरियल कन्सन्ट्रेसन चाहिँ एकदम राम्रो हुने भएको कारणले गर्दाखेरि के हुन्छ, पहिला कार्बोनेसियस अक्सिजन डिमान्ड चाहिँ बढी हुन्छ। भन्नुको मतलब यो हेटेरोट्रपहरूले चाहिँ अक्सिजन धेरै माग्छ है। अनि एउटा सर्टेन पोइन्टमा गइसके पछाडि चाहिँ अनि तिम्रो के हुन्छ, नाइट्रोजेनियस ब्याक्टेरियाहरूको पनि पहिला चाहिँ रिप्रोडक्सन अलिकति कम हुन्छ, तर झ्याप्पै तिनीहरूको के हुन्छ, रिप्रोडक्सन पनि एकदम बढी हुन्छ। अनि ठिक्कै यो पोइन्टदेखि चाहिँ तिम्रो के हुन्छ, दुईटै डिमान्ड कार्बोनेसियस डिमान्ड र नाइट्रोजेनियस डिमान्डको सम चाहिँ के हुन्छ, तिम्रो माथि भनेको चाहिँ नाइट्रोजेनियस अक्सिजन डिमान्ड हुन्छ, तल भनेको चाहिँ के हो, कार्बोनेसियस अक्सिजन डिमान्ड हुन्छ है त। अनि यही हो तिम्रो 2 स्टेज भनेको। फर्स्ट स्टेजमा चाहिँ के हुन्छ, तिम्रो कार्बोनेसियस मेटेरियलहरू चाहिँ डिकम्पोज हुन्छ, सेकेन्ड स्टेजमा तिम्रो के हुन्छ, नाइट्रोजेनियस मेटेरियलहरू चाहिँ डिकम्पोज हुन्छ। त्यही भएर तलको ग्राफ भनेको कार्बोनेसियस अक्सिजन डिमान्ड, यो ग्राफ भनेको चाहिँ, अनि यो ग्राफ भनेको चाहिँ के हो, नाइट्रोजेनियस अक्सिजन डिमान्ड हो है त। यो हो तिम्रो स्टेज अफ डिकम्पोजिसन भनेको चाहिँ। ल अब यस पछाडि चाहिँ हामी एक्सप्रेसन अफ बिओडीको चाहिँ इक्वेसन कस्तो हुन्छ, बिओडी कसरी भेरी हुन्छ भन्ने कुरा चाहिँ पत्ता लगाउँ है त। यसलाई बुझ्नुभन्दा अगाडि चाहिँ हामीले बिओडीलाई, द कन्सेप्ट अफ बिओडी रिप्रेजेन्टिङ बोथ अर्ग्यानिक म्याटर कन्सन्ट्रेसन एन्ड अक्सिजन कन्जम्सन क्यान बी अन्डरस्टुड बाई 2 डिस्टिङ्क्ट एङ्गल भनेर भन्छ है। यसलाई चाहिँ दुईवटा तरिकाबाट बुझ्न सकिन्छ। एउटा भनेको चाहिँ रिमेनिङ बिओडी, अर्को भनेको चाहिँ एक्जर्टेड बिओडी है। यहाँ हेर त, एउटा भनेको रिमेनिङ बिओडी, अर्को भनेको एक्जर्टेड बिओडी है। अब यो फिगरमा हेर, यो फिगर भनेको चाहिँ तिम्रो के भन्दाखेरि बिओडी भर्सेस टाइमको ग्राफ है त। बिओडी भर्सेस टाइमको ग्राफ हो। सुरुमा चाहिँ के छ भन्दाखेरि सुरुमा यो ग्राफ भनेको चाहिँ के हो, अर्ग्यानिक म्याटर रिमेनिङ बिओडी भनेर भन्छ। रिमेनिङ बिओडी र एक्जर्टेड बिओडी भनेको चाहिँ कति बिओडी बाँकी छ, रिमेनिङ बिओडी भनेको चाहिँ, एक्जर्टेड बिओडी भनेको चाहिँ कति बिओडी खर्च भयो अथवा कति अक्सिजन कन्ज्युम भयो भन्न खोजेको है त। सुरुमा के हुन्छ, डे 0मा के हुन्छ भने बिओडी भनेको पुरै बाँकी हुन्छ, किनभने त्यहाँनिर अलिकति पनि अक्सिजन डिमान्ड भएकै हुँदैन, अक्सिजन डिमान्ड सुरु भएकै हुँदैन। त्यही भएर तिम्रो के हुन्छ, अक्सिजन डिमान्ड एकदम हाई हुन्छ। अनि यो एक्जर्टेड बिओजी भनेको चाहिँ के हो, अथवा अक्सिजन कन्जम्सन भनेको चाहिँ के हो, सुरुमा अक्सिजन कन्जम्सन सुरु भएकै हुँदैन, त्यही भएर डिमान्ड चाहिँ हाई हुन्छ, अक्सिजन कन्ज्युम पनि भएको हुँदैन। जब टाइम बढ्दै जान्छ तिम्रो के हुन्छ, अक्सिजन कन्जम्सन बढ्दै जान्छ, अनि तिम्रो के हुन्छ, बिओडी घट्दै जान्छ, डिमान्ड पनि घट्दै जान्छ। अल्टिमेटमा के हुन्छ, तिम्रो अक्सिजन डिमान्ड पनि 0 हुन्छ, अक्सिजन कन्जम्सन एकदम हाई हुन्छ है। भन्नुको मतलब यसलाई दुई तरिकाले बुझ्दाखेरि चाहिँ तिम्रो के हुन्छ, मिरर ग्राफ जस्तो भयो क्या। यो भनेको चाहिँ बिओडी रिमेनिङ, कति बिओडी बाँकी छ। डे 0मा के हुन्छ, म्याक्सिमम बिओडी नै बाँकी हुन्छ, किनभने डिमान्डै सुरु भएको छैन। अनि डे 0मा के हुन्छ, कन्जम्सन, यो चाहिँ एकुमुलेटिभ कन्जम्सन भनेको चाहिँ सुरुमा डे 0मा कन्जम्सन पनि 0 हुन्छ, कन्जम्सन हुन सुरु भएकै छैन। अनि डे बित्दै जाँदाखेरि के हुन्छ, तिम्रो कन्जम्सन पनि बढ्दै अक्सिजन कन्जम्सन पनि बढ्दै जान्छ है त। त्यही कुरा छ यहाँनिर। एट टाइम 0 द अर्ग्यानिक म्याटर इज प्रेजेन्ट इन इट्स टोटल कन्सन्ट्रेसन वाइल द अक्सिजन कन्ज्युम इज 0। बिओडी म्याक्सिमम हुनु भनेको के हो, तिम्रो अर्ग्यानिक म्याटर पनि के हो, म्याक्सिमम हुनु हो। अर्ग्यानिक म्याटर जति धेरै भयो तिम्रो के हुन्छ, त्यति नै धेरै ब्याक्टेरिया चाहिन्छ, त्यति नै जति धेरै ब्याक्टेरिया भयो त्यति नै तिम्रो के हुन्छ, बिओडी पनि त्यति नै बढी हुन्छ, अक्सिजन डिमान्ड पनि त्यति नै बढी हुन्छ है, त्यो भन्न खोजेको। अनि वाइल पासिङ अफ टाइम द रिमेनिङ अर्ग्यानिक म्याटर रिड्युसेस। टाइम बढ्दै जाँदाखेरि के हुन्छ, अर्ग्यानिक म्याटर अब ब्याक्टेरियाले खाँदै जान्छ, अनि घट्दै जान्छ, अनि घट्दै गएपछि के हुन्छ तिम्रो, त्यति अनि ब्याक्टेरियाले अक्सिजन पनि खाँदै जान्छ, अनि भनेपछि कन्जम्सन पनि के हुन्छ, तिम्रो एकुमुलेटेड कन्जम्सन पनि के हुन्छ, बढ्दै जान्छ है त। यो तिम्रो एक्सप्रेसन अफ बिओडी भनेको चाहिँ तिम्रो कन्सेप्ट बुझ्नुपर्ने कुरा चाहिँ के भन्दाखेरि, एउटा कुरा चाहिँ एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा भनेको चाहिँ के हो भन्दाखेरि, बायोलोजिकल अक्सिजन डिमान्ड र अक्सिजन कन्जम्सन भनेको चाहिँ इक्विभ्यालेन्ट जस्तै हो क्या। जति तिम्रो अर्ग्यानिक म्याटर बढी भयो त्यति नै तिमीलाई के चाहिन्छ, ब्याक्टेरिया त्यति नै धेरै चाहिन्छ खानको लागि। जति धेरै ब्याक्टेरिया बढी भयो अक्सिजन डिमान्ड पनि त्यति नै हुन्छ।
अनि जति धेरै अक्सिजन डिमान्ड भयो तिम्रो अक्सिजन कन्जम्सन पनि के हुन्छ त्यति नै धेरै हुन्छ है। भनेपछि यो सबै कुराहरू के हो एकदम रिलेटिभ कुराहरू है, एक अर्कासँग डिपेन्डेन्ट छ है। अब हामीले इक्वेसन निकाल्न हेरौँ है त। यहाँ हेर अब एउटा यो इक्वेसन छ है। अहिले भर्खर हामीले के थियो बिओडीको कुरा गरेको थियो, डिमान्ड कर्भ है यो चाहिँ फर्स्ट स्टेज कर्भ अथवा डिमान्ड कर्भ भन्छ। फर्स्ट स्टेज भनेको कार्बोनेसियस है, कार्बनको डिकम्पोज हुनेलाई चाहिँ के भन्छ फर्स्ट स्टेज कर्भ भयो है। अब यसमा चाहिँ के बुझ्ने भन्दाखेरि पहिला भनेको एल नट भनेको यसरी ग्राफ चाहिँ तिम्रो के भएको छ भन्दाखेरि घट्दै घट्दै गइरहेछ है। डिमान्ड भनेको घट्दै घट्दै जाने, अक्सिजन डिमान्ड घट्दै घट्दै जाने। अब के भनेको छ टाइम जिरोमा के छ भन्दाखेरि तिम्रो टाइम जिरोमा के छ L0। अब L0 भनेको चाहिँ के भन्दाखेरि एमाउन्ट अफ ओएम भनेको अर्ग्यानिक मेटेरियल प्रेजेन्ट। एमाउन्ट अफ अर्ग्यानिक म्याटर जति धेरै छ तिम्रो के हुन्छ ब्याक्टेरिया पनि त्यति धेरै चाहिन्छ, अक्सिजन डिमान्ड पनि त्यति धेरै हुन्छ भन्न खोजेको। भन्नु मतलब बिओडी म्याक्सिमम भयो अथवा एल नट है। अनि जति टाइम बढाउँदै बढाउँदै गयो तिम्रो के हुन्छ अर्ग्यानिक म्याटर पनि घट्दै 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 जान्छ, अनि ब्याक्टेरियाको कन्सन्ट्रेसन पनि अलिकति कम हुँदै जान्छ, अर्ग्यानिक म्याटर पनि कम हुँदै जान्छ, अनि डिमान्ड पनि के हुन्छ तिम्रो घट्दै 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 जान्छ। भनेपछि टाइम टीमा तिम्रो के हुने रहेछ एमाउन्ट अफ अर्ग्यानिक म्याटर प्रेजेन्ट भनेको के हुने रहेछ एलटी हुने रहेछ है त, एमाउन्ट अफ अर्ग्यानिक म्याटर प्रेजेन्ट। सुरुमा अर्ग्यानिक म्याटर के हुन्छ सबसे धेरै हुन्छ, अक्सिजन डिमान्ड पनि धेरै हुन्छ। टाइम बढ्दै जाँदाखेरि अर्ग्यानिक म्याटर पनि घट्दै जान्छ, अक्सिजन डिमान्ड पनि के हुन्छ घट्दै घट्दै जान्छ है त। अब यहाँ हेर त्यही भएर यहाँ चाहिँ के भनेको छ भन्दाखेरि रेट अफ चेन्ज अफ अर्ग्यानिक म्याटर, रेट अफ चेन्ज अफ अर्ग्यानिक म्याटर भनेको चाहिँ एलटी भनेको के हो यतापट्टि भनेको अर्ग्यानिक म्याटरको एमाउन्ट अफ अर्ग्यानिक म्याटर प्रेजेन्ट छ त्यसलाई चाहिँ के गरेको छ एलटीले भनेको छ। सर्टेन टाइमको लागि रेट अफ चेन्ज अफ अर्ग्यानिक म्याटर भनेको चाहिँ के हुने रहेछ भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल टु दी अर्ग्यानिक म्याटर प्रेजेन्ट एट द्याट टाइम, डाइरेक्टली प्रोपोर्सनल टु एलटीसँग हुन्छ। अनि त्यसलाई के गर्नु पर्यो इक्वल्स टु हाल्नको लागि चाहिँ के गर्ने के भन्ने एउटा कोफिसियन्ट हालेको छ। अनि यो डिक्रिजिङ अर्डरमा हुने भएको कारणले गर्दाखेरि के भयो यहाँनिर माइनस पनि आयो। भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि रेट अफ चेन्ज अफ अर्ग्यानिक म्याटर भनेको चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु दी के हुने रहेछ अर्ग्यानिक म्याटर प्रेजेन्ट एट द्याट टाइम, त्यो टाइममा एलटीसँग डाइरेक्टली प्रोपोर्सनल छ। अब डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि हामीले इक्वल्स टु राख्नको लागि के भन्ने कन्स्ट्यान्ट हालिदेऊ, अनि यो डिक्रिजिङ अर्डरमा हुने भएको हुनाले गर्दाखेरि माइनस हुने हो। भनेपछि रेट अफ चेन्ज अफ अर्ग्यानिक म्याटर भनेको चाहिँ इक्वल्स टु माइनस के टाइम्स एलटी। अब एलटी भनेको के हो एमाउन्ट अफ फर्स्ट स्टेज बिओडी रिमेनिङ, फर्स्ट स्टेज बिओडी भन्नुको मतलब अर्ग्यानिक म्याटर सुरुमा अर्ग्यानिक म्याटर कति छ, सुरुमा अर्ग्यानिक म्याटर कति छ भन्नुको मतलब बिओडी कति छ भन्न खोजेको कि सुरुमा बिओडी कति छ भन्न खोजेको। टी भनेको टाइम इन डेज, अनि यो केलाई चाहिँ के भनिन्छ डिअक्सिजेनेटिङ कन्स्ट्यान्ट भनेर भनिन्छ है, डिअक्सिजेनेटिङ कन्स्ट्यान्ट भनेर भनिन्छ। अब यसलाई चाहिँ हामीले के गर्नु पर्यो भने इन्टिग्रेसन गर्नु पर्यो, इन्टिग्रेटिङ बोथ साइड गर्नु पर्यो। यो एलटीलाई तल लग्यो डिटीलाई माथि लग्यो, अनि यसलाई इन्टिग्रेसन गरौँ। इन्टिग्रेसन गर्दाखेरि के भयो यो लग इ एलटी हुन्छ अनि माइनस केटी अनि इन्टिग्रेटिङ कन्स्ट्यान्ट सी भयो। अब बाउन्ड्री कन्डिसन टाइम टी0 लाउँदाखेरि एलटी भनेको के हुन्छ एलटी भनेको एल नट हुन्छ, अनि यो पुट गरेर के हो तिम्रो सीको भ्यालु एल लग इ एल नट आयो। त्यसलाई फेरि इक्वेसन 1 मा पुट गर्यो भने इक्वेसन 2 मा पुट गर्यो भने हाम्रो के हुन्छ लग इ एलटी इक्वल्स टु माइनस केटी प्लस लग इ एल नट आयो। अब यसलाई चाहिँ के गरेको छ भन्दाखेरि लग इ भनेको बेस इ छ है। अब यसलाई के गर्नु पर्यो बेस 10 मा कन्भर्ट गर्नु पर्यो। बेस 10 मा कन्भर्ट गर्दाखेरि 2.3 ले मल्टिप्लाई गर्नुपर्छ। 2.3 लग 10 एलटी बाई एल नट माइनस केटी। अब यो के भनेको तिम्रो के थियो भन्दाखेरि बेस इ मा थियो, यसलाई पनि बेस अहिले एकछिन त्यो त्यसलाई कन्भर्ट नगरौँ, त्यसलाई कन्भर्ट नगरौँ। अब यो के भयो ल बेस ईबाट बेस 10 मा गयो। अब यो 2.3 लाई उता लगेर डिभाइड गरिदिने, डिभाइड गर्दाखेरि के हुन्छ 1 डिभाइडेड बाई 2.3 गर्दाखेरि के हुन्छ 0.434 आउँछ। माइनस 0.434 के लाई चाहिँ के गर्ने भन्दाखेरि यो के भनेको बेस ई भएको कारणले गर्दाखेरि यसलाई 0.434 के लाई के गरिदिने माइनस सिधै केडी लेखिदिने। अब यो केडी भनेको बेस 10 वाला हो, यहाँ लेखिरहेको छु यी केडी भनेको के डिभाइड बाई 0.2.3 हो है। अनि यताउति यसलाई रिएरेन्ज गरेपछि के आउँदो रहेछ भन्दाखेरि एलटी भनेको चाहिँ एल नट 10 को पावर माइनस केडीटी हुने रहेछ है त, केडीटी हुने रहेछ।
अब यसको मिनिङ के भयो भन्दाखेरि अर्ग्यानिक म्याटर प्रेजेन्ट एट एनी टाइम भनेको चाहिँ के हुने रहेछ भन्दाखेरि इनिसियल अर्ग्यानिक म्याटर कति छ अथवा इनिसियल बिओडी कति छ टाइम्स 10⁻- kdt हुने रहेछ है त। एमाउन्ट अफ अर्ग्यानिक म्याटर प्रेजेन्ट आफ्टर T days फ्रम स्टार्ट अफ अक्सिडेसन क्यान बी क्यालकुलेटेड एज फ्रम इक्वेसन 3। यो इक्वेसनबाट चाहिँ क्यालकुलेट गर्न सकिन्छ है त। अब फेरि लेट YT बी द एमाउन्ट अफ अक्सिजन कन्ज्युम्ड अर अक्सिडाइड इन T days। अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि लेट YT बी द एमाउन्ट अफ अक्सिजन कन्ज्युम्ड अरे एमाउन्ट अफ अक्सिजन कति खायो त्यसलाई चाहिँ के भन्ने YT भनेर भन्ने है त। अब फेरि हामीले के लेख्न मिल्छ भन्दाखेरि YT भनेको L0 - LT हो नि त। L0 भनेको के हो इनिसियल अर्ग्यानिक म्याटर प्रेजेन्ट, LT भनेको सर्टेन टाइम पास गरिसके पछाडि अर्ग्यानिक म्याटर कति बाँकी छ भन्न खोजेको। अब जति अर्ग्यानिक म्याटर सुरु माइनस कति बाँकी रह्यो गऱ्यो भने त कति खपत भयो भन्ने थाहा हुन्छ नि त। अनि जति खपत भयो त्यो भनेको तिम्रो के हो अक्सिजन इक्विभ्यालेन्ट हुन्छ भन्नुको मतलब सुरुमा चाहिँ 10 ग्राम थियो अरे अर्ग्यानिक म्याटर, पछि 5 ग्राम भयो भनेपछि 10 - 5 ग्राम भनेको 5 ग्राम अर्ग्यानिक म्याटर त सक्यो नि त। हो 5 ग्राम अर्ग्यानिक म्याटर सकिनु भनेकै के हो तिम्रो अक्सिजन कन्ज्युम्ड हो क्या। त्यो जति अर्ग्यानिक म्याटर खपत हुन्छ त्यसकै इक्विभ्यालेन्ट चाहिँ के हुन्छ अक्सिजन कन्ज्युम हुन्छ भन्ने कन्सेप्ट हो क्या। सिन्स अर्ग्यानिक मेटेरियल इज अक्सिजन इक्विभ्यालेन्ट भने पछाडि अब यो YT भनेको L0 - LT भयो। अब हामीले LT को भ्यालु अघि भर्खर निकालेको छ L0 को टर्ममा, त्यसलाई यहाँ पुट गर्ने, त्यसलाई पुट गरेपछि लास्टमा YT को इक्वेसन कति आयो YT = L0 1 - 10⁻- kdt। अब यो YT भनेको के हो तिम्रो अक्सिजन कन्ज्युम्ड अथवा BOD बायोकेमिकल अक्सिजन डिमान्ड भनेर चाहिँ हामीले बायोकेमिकल अक्सिजन डिमान्ड एट एनी टाइम निकाल्न चाहिँ हामीले त्यसरी सक्छौँ है त। YT बाट निकाल्न सक्छौँ। अब यो न्युमेरिकल गरेपछि बुझ्छ है त। YT = L0 1 - 10⁻kdt भनेर है। अब यो T को भ्यालु इन्फिनिटी लायो भने YT = L0 हुन्छ। YT = L0 भन्नुको मतलब त्यति बेलाको अक्सिजन डिमान्डलाई चाहिँ के भनिन्छ अथवा अक्सिजन डिमान्डलाई चाहिँ के भनिन्छ अल्टिमेट अक्सिजन डिमान्ड भनेर भनिन्छ है। अनि यो YT भनेको L0 सँग डिपेन्डेन्ट हुने भएको कारणले गर्दाखेरि यो टेम्परेचरसँग पनि डिपेन्डेन्ट हुँदैन, फिक्स्ड भ्यालु हुन्छ। अनि डिअक्सिजनेसन कोएफिसिएन्ट भनेको चाहिँ टेम्परेचरसँग डिपेन्डेन्ट हुन्छ भन्नुको मतलब K20 θ T-20 सँग डिपेन्डेन्ट हुन्छ है। कुनै पनि टेम्परेचरमा चाहिँ हामीले डिअक्सिजनेसन कोएफिसिएन्ट निकाल्नु पर्यो भने चाहिँ 20 डिग्री सेल्सियस को कोएफिसिएन्ट कति छ टाइम्स थीटा को भ्यालु 1.07 इन्टु कति डिग्रीमा निकाल्नु -20 यो गर्यो भने चाहिँ तिम्रो के हुन्छ डिअक्सिजनेसन कोएफिसिएन्ट को भ्यालु निक्लिन्छ है त। ल आज यसलाई यति गरौँ हैन। मैले एक दुईवटा न्युमेरिकल पनि पठाइदिरहेको छु। यो न्युमेरिकलहरु तिमीहरूले आफै हेर, यो डेरिभेसन पनि एकचोटी हेर्ने प्रयास गर, बुझ्ने प्रयास गर। अनि नबुझेको कुराहरु मलाई जुम क्लासमा सोध। अर्को क्लासमा हामी के गर्छौं न्युमेरिकल गर्छौं है त। अनि अलिअलि टेस्टहरुको बारेमा पनि पढ्छौं।